विशेष सन्दर्भको साथमा Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी कार्यक्रम विशेष सन्दर्भमा आज यहाँहरूका सामुन्ने उपस्थित हुनुहुन्छ खेमराज रेग्मी। उहाँ पूर्व प्रशासक हुनुहुन्छ, ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष पनि। उहाँसँग आज म समग्रमा पछिल्लो नेपालको देखा परेको ताजा राजनीतिक अवस्था र यससँग जोडिएका कतिपय कटुपक्षलाई म उजागर गर्ने प्रयत्न गर्नेछु। राजनीतिक दल सडकमा छन्। मूलतः सत्ता र त्यसको इर्दगिर्द वरिपरि घुमेका राजनीतिक पक्षहरू उछिन पाछिन यस कुरामा गरिरहेका छन्, कसको पक्षमा जनमत बढी छ भनेर सडकमा त्यो जनलाई उतार्ने प्रयत्नमा छन्। त्यसको मूल माध्यम के बनाइएको छ भने राजनीतिक दलका नेताहरू जो शीर्ष भनेर आम सञ्चारले नै फुँदा जोडिदिन्छ, ती शीर्ष ठानिनेहरू हेलिकप्टर प्रयोग गर्छन्, प्लेनमा जान्छन् आउँछन्, दौडामा छन्, देशव्यापी दौडामा छन्। मजौला खालका कार्यकर्ताहरू अरू खाले साधन र स्रोत उपयोग गरेर त्यहाँ जान्छन् र कार्यकर्ताहरू बस ट्रकमा यति ठुलो सङ्ख्यामा ओसार्ने काम हुन्छ र मसँग यति ठुलो तागत छ भनेर त्यो प्रदर्शन गरिरहेका छन्, शक्तिको प्रदर्शन गरिरहेका छन्। त यो जसरी शक्ति प्रदर्शन गर्ने काम भएको छ त्यसका लागि ठुलो खर्च हुन्छ, लगानी हुन्छ। त्यो कहाँबाट जो गरिरहेका छन्, त्यो कुन स्रोतबाट परिचालन भएको छ, कहाँबाट आउँछ त्यो पैसा? नेपाली समाज यस्तो अवस्थामा प्रवेश गर्दैछ। ट्रान्सपरेन्सी इन्टरनेसनलको सन् 2020 को एउटा रिपोर्टले यसअघि संसारका भ्रष्ट देशहरूमध्येमा 113औं स्थानमा रहेको नेपाल अझ त्योभन्दा भ्रष्टहरूको देशमा सूचीकृत भएको छ र सन् 2020 को प्रतिवेदनले 117औं अझ भ्रष्टहरूको सूचीमा थपिँदै गएको छ। यसरी हेर्दा यो देशमा भ्रष्टहरूको अखडा बन्दै गएको अर्थ लाग्छ। खेमराज रेग्मी पूर्व प्रशासक, एउटा लामो अनुभव पनि रह्यो। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल च्याप्टरको उहाँले प्रमुखको रूपमा जिम्मेवारी पनि निर्वाह गर्नुभयो। यसकारण उहाँसँग आज म अलिकति केही विश्लेषण, केही सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद छ। अब म कहाँबाट सुरु गरेँ भने यतिखेर सडक तातेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेसँगै ओलीजीका तर्फबाट पनि सडकमा शक्ति प्रदर्शन गर्ने काम भएको छ। विभिन्न ठाउँमा सभाहरू उहाँ पनि गरिरहनु भएको छ, या उहाँका पक्षका मानिसहरू क्रियाशील हुनुहुन्छ। उहाँका इतर दाहाल नेपाल पक्षका मानिसहरू पनि देशव्यापी रूपमा त्यही काम गरिरहनु भएको छ जुन काम ओलीजी गरिरहनु भएको छ। अर्थात् राज्यको सम्पत्तिको चरम दुरुपयोग, दोहन भइरहेको अर्थ लाग्छ, दुरुपयोग भइरहेको छ। तर यो यत्रो सम्पत्ति जसरी हेलिकप्टर प्रयोग भइरहेको छ, प्लेन प्रयोग भइरहेको छ, त्यत्रा मानिस ओसार पसारको काम भइरहेको छ, तर हजारौं हजार देखाउने यी देखिस त्यो फलानाको भन्दा मेरो अझ ठुलो भयो भनेर गाउँबाट मानिसहरू, काठमाडौँमा केही दिन अगाडि तराईदेखि मानिसहरू, हिमाल पहाडदेखि मानिसहरू बोकेर ल्याएको त्यो दृश्य हामी देख्यौँ। कतिपय मानिसलाई राजनीतिको र पनि थाहा छैन, कुन पार्टीले ल्याएको, के प्रयोजनको लागि ल्याएको पनि थाहा छैन, तर मान्छे दौडिरहेछन्। यो जो दृश्य देखिन्छ नि, यो नियन्त्रण चाहिँ कसले गर्ने, कसरी हेर्ने बताइदिनुहोस् त। धन्यवाद छ। मूल कुरा के भयो भन्नु होला भने यो अनायास रूपमा, अप्रत्याशित रूपमा 2/3 बहुमत प्राप्त पार्टीको सरकार ले काम गर्न सकिन भनेर संसद विघटन गरेको चाहिँ अवस्था छ। अब यो हामीले सामान्य हिसाबले हेर्दाखेरि यो वास्तवमा चाहिँ गैर संवैधानिक देखिन्छ
र यो अलोकतान्त्रिक पनि देखिन्छ। त्यसै हुनाले यो चाहिँ अप्रत्याशित र अनायास भएको चाहिँ जुन संसद विघटन हो, यसले निम्ति आएका चाहिँ खराबीहरू नि यो। अब यसमा चाहिँ मूलतः दुईटा कारण छन्। किन सत्ता पक्षले र एउटै पार्टीको अर्को पक्षले ठुला ठुला चाहिँ सभाहरू आयोजना गरेर हजारौं हजार मान्छेहरूलाई चाहिँ उतारेर आफ्नो शक्ति प्रदर्शन किन गर्न लागिराखेका छन् भन्ने पहिलो पाटो हो। नम्बर 1, अब यो चाहिँ पार्टी भित्रको अन्तर्कलहको व्यवस्थापन हुन नसकेको कारणले गर्दाखेरि संसद विघटन भएको हो भनेर प्रधानमन्त्री स्वयंले भन्नुभएको छ। र यो वास्तवमा चाहिँ त्यही कारणले यो असंवैधानिक पनि हो, किनभने पार्टीभित्रको व्यवस्थापन गर्न नसकेको कारणले संसदले मृत्यु वरण गर्नुपर्ने चाहिँ होइन। यो सामान्य चाहिँ म एउटा राजनीति शास्त्रको विद्यार्थीको नाताले भन्नुपर्दाखेरि पनि यो गलत छ। र त्यसमा पनि वास्तवमा चाहिँ संविधानले अहिलेको प्रधानमन्त्रीलाई अथवा यो अवस्थाको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकार दिएको छैन, कतै पनि त्यो व्यवस्था चाहिँ छैन। त्यसोनाले यो चाहिँ के भयो भन्नु होला भने प्रधानमन्त्रीज्यूले आफ्ना प्रतिस्पर्धीहरू, पार्टीभित्रकै प्रतिस्पर्धीहरूलाई देखाइदिने इगो पालेर यो चाहिँ काम भएको छ। त्यसोनाले सबभन्दा पहिला त म के भने यो चाहिँ असंवैधानिक छ, अप्रजातान्त्रिक छ र वास्तवमा यसलाई चाहिँ स्वेच्छाचारी निर्णय हो भन्न म चाहिँ रुचाउँछु। नम्बर 1, अब यसले गर्दाखेरि अब यहाँ चाहिँ दुईटा परिस्थितिहरू चाहिँ सिर्जना भएको छ। एउटा परिस्थिति के भने अब यो संसद विघटन गरिसकेपछि जसले त्यही पार्टीभित्र यो संसद विघटन हुनु पर्दैन थियो भनेर भनिराखेका छन् अथवा भनिराखेका थिए र संविधानले यो संसद विघटन गर्ने अवस्थै छैन, हुँदैन भनेर भनिराखेको चाहिँ जुन पक्ष छ त्यो पक्षलाई चाहिँ ठुलो आघात पर्यो। त्यसो हुँदाखेरि उसले चाहिँ यो गलत हो भनेर चाहिँ साबित गर्नको लागि सडकमा जनताहरू अथवा उहाँहरूका चाहिँ कार्यकर्ताहरूलाई उतारेको अवस्था छ। अब त्यो चाहिँ सकेसम्म धेरै उतार्दाखेरि कुन पक्ष बलियो छ, कुन पक्षका चाहिँ पछाडि धेरै जनताहरू चाहिँ छन् भनेर शक्ति प्रदर्शन गर्नको लागि पनि यी चाहिँ सडकमा अथवा विभिन्न ठाउँहरूमा चाहिँ जुलुस प्रदर्शनहरू हुने कामहरू भइराखेको छ। राइट, नम्बर 1। तर यो त्यो जो स्रोत जो परिचालन हुन्छ नि, त्यो मानिस त्यसै आएको छैन। एक खाले कार्यकर्ता छन्, कार्यकर्ता राइट, कुनै समस्या भएन, उनीहरू आफ्नो ढङ्गले जो गरेका होलान्। तर जो सर्वसाधारण छन्, कतिपय आम सञ्चार माध्यममै आएको छ, राजनीतिको र पनि जानेका छैनन्, बुझेका पनि छैनन्, तर त्यो जुलुसहरूमा उनीहरू प्रदर्शनमा सक्रिय छन्, अर्थात् आएका छन्, बोकेर ल्याइएको छ। दोस्रो, यतिखेर कोभिड-19 का कारण संसार बडा अप्ठ्यारो अवस्थामा छ। ठुला ठुला सभा जुलुस, यो WHO ले पनि एउटा मापदण्ड तोकिदिएको छ। त जुन ढङ्गको प्रदर्शनहरू भइरहेको छ, जो अगुवा त्यही डडट भन्छ नि, त साराका सारा मानिसलाई त्यो कोरोना भाइरसको एकदेखि अर्कोमा त सर्ने अवस्थाबाट गुज्रेको स्थिति देखा पर्छ। किनभने कसलाई छ कसलाई छैन, यो त भयावह महामारीको अवस्था। भलै खोप त आउन थाल्यो, तर कहिले हो कहिले। त यो सारा चिज जुन भइरहेको छ नि, यो कुनै एउटा सभ्य देशमा सभ्य व्यक्तिले गर्ने काम हो कि यो कसरी हेर्ने, यसलाई यो हेर्ने दृष्टिकोणको कुरा गरिरहेको छु म। बिल्कुलै, वास्तवमा यो चाहिँ गलत निर्णयबाट उब्जिएको गलत परिणाम हो यो। अब त्यो गलत जुन निर्णय भयो त्यो ठिक थियो भनेर चाहिँ देखाउनको लागि, त्यसलाई प्रमाणित गर्नको लागि अनि गलत माध्यमहरू, गलत साधनहरू, गलत प्रक्रियाहरू, गलत पद्धतिहरू चाहिँ अपनाइन्छन्। त्यसैको परिणाम चाहिँ अहिले जुन मुलुकमा चाहिँ कोरोनाको चाहिँ महामारी छ र त्यो महामारी नियन्त्रण गर्नको लागि WHO ले
निर्धारण गरेका आचार संहिताहरू मापदण्डहरू छन् तिनीहरूलाई पनि किञ्चित वास्ता नगरेर र त्यो आधारमा आफैले दिएका नीति निर्देशनहरू हैन र चाहिँ आदेशहरूको पनि चाहिँ बरखिलाफमा चाहिँ सरकारले यो काम गर्नलाई चाहिँ उक्साएको देखियो। ल प्रतिपक्ष चाहिँ त कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ कानुनहरू र चाहिँ अथवा सामान्य हिसाबले अब सरकारका आदेशहरूलाई चाहिँ नाग्न पनि उद्यत हुन्छ जब उसलाई चाहिँ सरकारको काम गर्ने शैली अथवा काम गर्ने प्रवृत्ति अथवा उसका निर्णयहरू चाहिँ चित्त बुझेन भने त्यो चाहिँ गर्छ र जनताले पनि गर्छ, नागरिक समाजले पनि गर्छ त्यो चाहिँ। तर सरकार स्वयं आफैले दिएको आदेश किन उल्लङ्घन गर्दैछ भन्ने चाहिँ यो चाहिँ एउटा चाहिँ अत्यन्त चाहिँ विचारणीय पक्ष हो। अब त्यसमा पनि चित्त नबुझेका मानिसहरू कार्यकर्ताहरू कुनै एक ठाउँमा चाहिँ आफ्नो चाहिँ स्वविवेकले चाहिँ आउनु भाषण सुन्नु त्यही पनि चाहिँ एउटा चाहिँ त्यो प्रोटोकल चाहिँ कायम गरेर सामाजिक दूरी कायम गरेर गर्नु एउटा पक्ष हो। तर यहाँ चाहिँ के देखियो भन्ने टाढा टाढा दूर दराजका जिल्लाहरूबाट ट्रकमा बसमा मानिसहरूलाई चाहिँ खाद गरेर ओसार्ने कामहरू पनि चाहिँ भएको चाहिँ सुनियो र चाहिँ हजारौं मानिसहरूलाई चाहिँ भिड पारेर चाहिँ आफ्ना भाषणहरू सुन्न बाध्य गराइएको अवस्थाहरू पनि चाहिँ सिर्जना भयो। अब यसले गर्दाखेरि के छ त भन्नु होला भने त्यो महाव्याधिले चाहिँ पार्ने प्रभावहरू भोलि त्यसले चाहिँ संक्रमणको चाहिँ स्वरूप लिने अवस्था छँदैछ जसले चाहिँ त्यो चाहिँ मुलुकले सम्हालि नसक्ने अवस्था पनि हुन सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर यसले वास्तवमा चाहिँ सरकारको सुशासन सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने चाहिँ प्रयास गरेछु भनेर बराबर गरिराख्ने जुन चाहिँ उद्घोषहरू चाहिँ हुन् ती पनि चाहिँ वास्तवमा बेकार हुन्, त्यो पनि जनतालाई चाहिँ भ्रम छर्न मात्रै गरिएका हुन् कि भनी देखियो। किन भनेर भन्नु होला भने अब यहाँ के देखिँदैछ भने सरकारी पक्षबाट सरकारी स्रोत र साधनको र शक्तिको चाहिँ भरपूर दुरुपयोग गरिएको छ, यसमा कुनै शङ्का छैन। यतिसम्म कि मन्त्रीहरू एउटा सभा सञ्चालन गर्नको लागि चार जना मन्त्रीहरू प्रधानमन्त्री स्वयं हेलिकप्टरबाट प्लेनबाट जाने मन्त्रीहरू चाहिँ कैयौं दिनसम्म मन्त्रालयका काम आफ्ना कर्तव्यहरू त्यहाँका चाहिँ सबै हैन गर्नुपर्ने चाहिँ आफ्ना चाहिँ कामहरू चाहिँ छोडेर अनि त्यसमा चाहिँ लाग्नु, जबकि साँच्चै भनेर अझैसम्म पनि सर्वोच्च अदालतले फैसला नगरेसम्म चुनाव हुन्छ कि हुँदैन त्यसको चाहिँ कुनै ठेगानै छैन। मानव चुनावको चाहिँ प्रचार प्रसारमा निस्किएको हो कि भने जही गरेर चाहिँ निस्किएको अवस्था छ। यसले गर्दाखेरि एकातिर के भयो भनेदेखिलाई चाहिँ यो जुन चाहिँ अब कोभिड-19 को चाहिँ महामारी छ त्यसलाई झन् चाहिँ संक्रमित बनाउने त्यसलाई फैलाउने कुरामा चाहिँ सहयोग पुगिराखेको छ भनौँ भने दोस्रोतिर वास्तवमा राष्ट्रिय स्रोत साधन र सम्पत्तिको चाहिँ म्याक्सिमम दुरुपयोग गर्ने प्रवृत्ति चाहिँ बढेको देखिएको छ। अनि यो लोकतन्त्र भनेको यही हो त। अब यसको नियमन गर्ने पक्ष कहाँ गयो? अब मैले आज अर्को पक्ष नै भन्ने छु, यो सरकारी पक्ष भयो अनि अर्को प्रतिपक्ष भनौँ, सरकारी पक्ष भित्रकै प्रतिपक्ष त्यसले पनि चाहिँ हजार मानिसहरू वरपरका मानिसहरू मात्रै होइन उनीहरूले पनि टाढा जिल्लाबाट मानिसहरू ओसारेका छन्। यही काठमाडौँमै भएको चाहिँ आम सभामा 2 नम्बर क्षेत्रका हजारौं मानिसहरू चाहिँ बस र ट्रकमा ल्याइएका छन्। तिनीहरूको आउने जाने खर्च कसले बेहोर्यो? तिनीहरूको बस्ने व्यवस्था कहाँ कसरी भयो? हजारौं मान्छेहरू चाहिँ काठमाडौँमा उतार्दा र त्यो व्यवस्थापन गर्दाखेरि चाहिँ 1-2 लाखले मात्र चाहिँ हुन सक्ने अवस्था होइन। कहाँबाट आयो? उनीहरूसँग यस्ता प्रश्नहरू सोध्यो भने के जवाफ दिन्छन् भने हैन हाम्रा कार्यकर्ताहरूले चाहिँ एउटा चाहिँ स्वयं सहयोग गरेका हुन्, उनीहरूले चाहिँ आफ्नो चाहिँ मन खुसीले दिएका हुन्, चन्दा दिएका हुन्, सहयोग दिएका हुन् भनौँ। तर यसरी कार्यकर्ता अथवा उनीहरूका शुभेच्छुक व्यक्तिहरूले दिएको
सहयोगबाट मात्रै चाहिँ यत्रा आम सभा र त्यसको प्रबन्ध चाहिँ हुन सक्ने अवस्था छैन। यसको लागि उनीहरूले अवश्य नै त्यस्ता व्यक्तिहरूबाट यो सहयोग लिएको हुनुपर्छ जसले वास्तवमा मुलुकमा चाहिँ 2 नम्बरी धन्दा गरेर अकुत सम्पत्ति कमाएका व्यक्तिहरू, दलालहरू, बिचौलियाहरू, तस्करहरू, यस्ता व्यक्तिहरूबाट चन्दा सहयोग लिएर चाहिँ यस्ता कामहरू गरिएको हुनुपर्छ र उनीहरूले त्यो सहयोग गरे बापत भोलि हामी सत्तामा गएपछि तिमीहरूका यी काला कर्तुतहरूबाट हुने सजायबाट हामीले तिमीहरूलाई पूर्ण संरक्षण दिन्छौँ भनेर आश्वासन नदिएसम्म चाहिँ त्यो प्राप्त हुँदैन, त्यो चाहिँ रकम प्राप्त हुन सक्ने स्थिति छैन। त्यसो हुँदाखेरि यो दुवै पक्षबाट वास्तवमा चाहिँ यो मुलुकको सुशासनको बरखिलाफमा, मुलुकको चाहिँ भ्रष्टाचार नियन्त्रणको बरखिलाफमा, मुलुकलाई चाहिँ एउटा पद्धति र चाहिँ सिस्टममा लैजाने चाहिँ अभियानको चाहिँ विरुद्धमा चाहिँ यी कामहरू भइराखेका छन्। त्यसो हुनाले मैले अघि भन्दै थिएँ यो 2 हिसाबले भइराखेका छ। एक त आफ्नो पक्षमा चाहिँ मेरो पक्षमा चाहिँ तिम्रोमा भन्दा बढी जनताहरू चाहिँ छन् भनेर शक्ति प्रदर्शन गर्ने, देखाइदिने र दोस्रो कुरो यो चाहिँ जुन संसद विघटन भयो यो चाहिँ संवैधानिक छ भन्ने एउटा पक्ष र असंवैधानिक छ भन्ने अर्को पक्ष, दुईटा पक्ष छ नि। त्यो दुईटा पक्षहरूले जुन मुद्दा चाहिँ अहिले सर्वोच्चमा परिराखेको छ, सर्वोच्च माथि प्रभाव पार्नुको लागि पनि चाहिँ यी नारा जुलुस र चाहिँ सभा सम्मेलनहरू गरिएका हुन् भन्ने मेरो चाहिँ ठहर हो। हालाकि यसले चाहिँ प्रभाव पर्दैन भनेर चाहिँ प्रधान न्यायाधीशले भनेको सुनिन्छ। ती सडकका कुरा हामी सुन्दैनौँ। हामीलाई चाहिँ सर्वोच्चमाथि पूर्ण विश्वास छ भनेको पनि चाहिँ हैन, त्यो चाहिँ जो अभियन्ताहरू हुन् यो चाहिँ सभा सम्मेलनका उनीहरूले पनि भनेको चाहिँ सुनिन्छ। तर सर्वोच्चमाथि पूर्ण विश्वास नभएको कारणले यी चाहिँ ठुल्ठुला सभा सम्मेलनहरू आयोजना गरिएका हुन् भन्ने मेरो भनाइ छ। किन भनेर भन्नु होला भनेदेखिलाई चाहिँ यदि पूर्ण विश्वास हुन्थ्यो भनेर भने त्यो त नागरिक समाजले गरिराखेका छ नि। यो असंवैधानिक छ। कतै यो चुनावी तयारी त होइन दलहरूको, किनभने काङ्ग्रेस पनि गाउँ तहसम्म भनेर यसो विरोध गरे जस्तो विरोध प्रदर्शन भन्ने नाममा गाउँ तहसम्म गएको छ। ठुला सङ्गठित ढङ्गले ठुलो सभा गरिरहेको छैन, केन्द्रीय स्तरमा गरेको छ तर त्यसलाई भित्री दिलबाट गरेको अर्थ लाग्दैन। अनि नेकपाको दुवै पक्ष जिल्ला त्यो पार्टीमा ताला लगाउने, पार्टी जिल्ला कब्जा गर्ने अनि तल्लो तहसम्म गएर ठुला ठुला सभाहरू गरिरहेछन्। यसको अर्थ यो एकातर्फ त अदालतलाई कहीँ न कहीँ दबाब सिर्जना गर्ने विषय त छँदैछ प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले, तर त्यो चुनावको तयारीमा त लागिरह होइन यो ओलीले चुनावको मनस्थितिलाई हिसाबले मलाई यो चाहिँ चुनावको तयारी हो जस्तो लाग्दैन कसैको पनि। नेपाली काङ्ग्रेसले पनि वडा तहसम्म पनि सभा सम्मेलन गर्यो। उसले यो मौकामा के पायो भने यो संसद विघटन असंवैधानिक छ, अलोकतान्त्रिक छ र स्वेच्छाचारी छ भनेर उनीहरूले चाहिँ केन्द्रीय समितिबाट निर्णय गरेर त्यही नारालाई लिएर चाहिँ गाउँ गाउँमा पुगेको अवस्था छ। त्यसो हुनाले उनीहरूले यो असंवैधानिक छ, अलोकतान्त्रिक छ भन्ने मेसेज प्रवाह गर्नको लागि पनि गाउँ गाउँमा पुगे र वास्तवमा चाहिँ त्यो पार्टीले राम्रोसँग सङ्गठन गर्ने अवसर पाएको थिएन गएको चाहिँ आम निर्वाचन पछि, र यो एउटा अवसर पनि भयो। त्यो कम्युनिस्ट विभाजनको खासा भयो काङ्ग्रेस, त्यसले अवसर पनि पायो। तर यो चुनाव प्रचारै हो भने त्यो चाहिँ आखिरमा किनभने सङ्गठन बलियो भएपछि त भोलि चुनाव भइहाल्यो भने पनि त्यसलाई सजिलो पर्छ, त्यसलाई चाहिँ नकार्न सक्ने अवस्था होइन। त्यसो भए मैले के भन्छु भने नेपाली काङ्ग्रेसले पनि चाहिँ प्रदर्शन गरेका छ, ठुला ठुला आम सभाहरू गरेका छ, सत्ता पक्षले पनि गरेका छ, सरकारी पक्षले पनि गरेका छ, सत्ताको चाहिँ विपक्षी पक्षले पनि गरेका छ। यो के हो त? सडकमा नारा जुलुस र विरोध प्रदर्शन भनेको त्यो सडक र चाहिँ त्यहाँ वरपरका घर रुखहरू निर्जीव वस्तुहरूलाई चाहिँ सुनाउनको लागि गरे हो।
यो असंवैधानिक छ हैन। त्यसो हुनाले यसलाई सच्या भनेर सडकलाई, घरलाई, ती निर्जीव वस्तुहरूलाई सुनाएको हो। कसलाई सुनाएको भनेर भन्दाखेरि जसले यो असंवैधानिक कदम छ, त्यो असंवैधानिक कदम जसले सच्याउन सक्छ त्यसलाई सुनाएको हो। त्यसो हुनाले यो चाहिँ दबाब पर्दैन, प्रेसर पर्दैन, यसको गुन्जन चाहिँ अदालतसम्म पुग्दैन भनेर भन्ने कुराहरू यो चाहिँ गलत हो। हेर्नुहोस् चाहिँ यो शक्ति प्रदर्शन गर्नु यो गलत हो भनेर चाहिँ हुङ्कार गर्नु विभिन्न पार्टीहरूले, त्यो चाहिँ वास्तवमा सर्वोच्च अदालतलाई नै हो, जनताको भयो। किनभने हामीले हिजो पनि सर्वोच्च अदालतका चाहिँ विभिन्न निर्णयहरूमा, जबकि चाहिँ नागरिक समाजबाट विभिन्न चाहिँ सामाजिक सञ्जालहरूबाट चाहिँ दबाब आएपछि प्रधान न्यायाधीश स्वयंले गरेका निर्णयहरूको चाहिँ मसी सुक्न नपाउँदै त्यसमा पुनरावलोकन हुने गरी चाहिँ हैन निर्णय भएको चाहिँ अवस्था छ। त्यसो हुँदाखेरि यो चाहिँ सुनिँदैन भन्ने कुरो गलत हो। त्यसो हुनाले अदालतलाई सुनाउनको लागि पनि धेरै ठुलो जमातहरू जम्मा गर्ने, प्रदर्शन गर्ने, नाराबाजी गर्ने, यी सबै कामहरू भएका छन्। त्यसो हुँदाखेरि यो चाहिँ कस्तो भयो भने यो चाहिँ गलत कामबाट चाहिँ सृजित चाहिँ गलत परिणामहरू हुन्, जसले गर्दाखेरि मन्त्रालयका कामहरू सम्पूर्ण ठप्प छन्। सम्पूर्ण कर्मचारी संयन्त्र चाहिँ के गर्ने के नगर्ने भनेर चाहिँ बसेको अवस्था छ। यो सरकार रहन्छ कि रहँदैन भन्ने अन्यल छ। त्यसो हुनाले उनीहरूले चाहिँ जुन एउटा चाहिँ स्पिरिटमा चाहिँ काम गर्नुपर्ने त्यो गरेको अवस्था चाहिँ छैन। भोलि अर्को सरकार आयो भने कस्तो आउने हो, के गर्ने हो, कसरी गर्ने हो, त्यसले अहिले गरेका कामहरूलाई निरन्तरता दिने हो कि होइन कि भनेर अन्य मनस्क स्थितिमा चाहिँ सबै छन्। यो छैनन् अथवा हामी छैनौँ गरिराखेका छौँ भनेर कसैले चाहिँ विश्वास गर्ने अवस्था होइन। किनभने हामीले अनुभव गरेका छौँ यो कुराहरू। एकदम यहाँ पूर्व सचिव पनि भएको हुनाले दुई विषय, एक सर्वोच्च अदालतलाई प्रभावमा पार्ने काम भइरहेको छ जो ठिक होइन। एक नम्बर दुई, जुन ढङ्गले राज्यको ब्रह्मलुट भएर शक्ति प्रदर्शनको काम भइरहेको छ, यी यावत पक्ष अनि एउटा राज्यका प्रमुख तीन अङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अनि सरकारका विभिन्न अङ्ग प्रत्यङ्गहरू छन्। ती सरकारका अङ्ग प्रत्यङ्गले त्यो संविधानको रक्षा, ऐन कानुनको रक्षा गर्ने, काहीँ न काहीँ गलत काम कारबाही क्रिया प्रतिक्रिया भएको छ भने त्यसलाई ठिक ट्र्याकमा ल्याउनु पर्ने, त्यो विभिन्न प्रशासनिक सुरक्षा लगायत विभिन्न संवैधानिक अङ्गहरूले यी सारा काम जो दुरुपयोग भइरहेको छ, राज्यको दोहन भइरहेको छ, ब्रह्मलुट भइरहेको छ, त्यो नियन्त्रण गर्न किन सकेन कि दलीयकरण भएर साराका सारा हाम्रो संयन्त्र सबैमा धमिरा लागिसकेको, सिद्धिन लागेको हो। यो वास्तवमा के भयो भन्नु होला भने तपाईँले भनेको कुरो चाहिँ केही मात्रामा चाहिँ सत्य पनि चाहिँ छ। यो सबै कुरालाई व्यवस्थित बनाउनुको लागि, एउटा परिपाटी बसाल्नको लागि है, जस्तो बेलायतमा चाहिँ संविधान छैन भनिन्छ नि, त्यहाँ चाहिँ हैन संसदले पास गरेका अन्य चाहिँ नियम कानुनहरू र विभिन्न चाहिँ परम्पराहरूले काम गरेका हुन्छ, विभिन्न पद्धतिहरूले काम गरेका हुन्छन्। त चाहिँ तिनीहरू अकाट्य हुन्छन्, तिनीहरू कानुन नियमहरू जस्तै हुन्छन्। हो, नेपाली जनताले यहाँ सधैँ अस्थिर सरकार भयो, 6 महिनामा चाहिँ परिवर्तन हुने चाहिँ सरकार भएको कारणले गर्दाखेरि कुनै पनि सिस्टम बस्न सकेन, पद्धतिले काम गर्न सकेन। सधैँ चाहिँ यो चाहिँ एडक बेसिसमा चाहिँ काम गर्ने, निर्णय गर्ने अवस्था आइपर्यो भनेर जनताले बहुत विवेक पुर्याएर एउटै पार्टीलाई पूर्ण बहुमत, करिब करिब 2/3 बहुमतको चाहिँ दिएर चाहिँ स्थायी सरकार बनाउने चाहिँ आदेश दिए। बन्यो पनि, तर वास्तवमा चाहिँ त्यो सरकारले जनताको त्यो आकाङ्क्षा, त्यो आशा अनुरूप काम गरे त? कुनै नयाँ पद्धति बसाल्ने प्रयासहरू भए त? जस्तो भनौँ न, सरकारी सम्पत्तिको दुरुपयोग चाहिँ हुनु हुँदैन भन्ने कुराको चाहिँ एउटा पद्धति बसाल्न सक्यो त? म एउटा सामान्य उदाहरण दिन्छु, भ्रष्टाचारको नमुना। जस्तो प्रधानमन्त्री निवास भनेको चाहिँ त्यो चाहिँ प्राइभेट निवास स्थान हो कि सरकारी हो? अहिले बालुवाटारको
सरकारी हो, त्यहाँ नेपाली जनताका खून पसिनाबाट सङ्कलित राजस्वबाट बनेको चाहिँ त्यो चाहिँ निवास हो। अनि त्यो चाहिँ पार्टी कार्यकर्ताहरू जमघट हुने र उनीहरूले राष्ट्रिय सम्पत्तिमा चाहिँ दाइँ गर्ने ठाउँ हो त्यो। हरेक दिन हरेक पटक त्यहाँ चाहिँ कार्यकर्ताहरूको चाहिँ जमघट हुन्छ र तिनीहरूलाई चिया पानी नास्ता लगायत तिनीहरूको सेवा शुश्रूषामा चाहिँ सम्पूर्ण चाहिँ सरकारी स्रोत र साधनहरूको चाहिँ अपव्यय भइराखेको छ। यो काम चाहिँ प्रधानमन्त्रीले रोक्न सक्नुहुन्थेन। सरकारी सम्पत्तिको कुनै पनि प्रकारले सरकारी वा सार्वजनिक सम्पत्तिको हिनामिनाबाट नोक्सानी गर्नु भ्रष्टाचार हो र यस्तो भ्रष्टाचार गर्नेलाई त्यो जति भ्रष्टाचार भएको छ त्यो बिगो बमोजिम र बढीमा 2 वर्षसम्म चाहिँ कैद सजाय हुन्छ भनेर भ्रनी ऐनको दफा 8 को 3 ले भनेको छ। कुनै पनि सरकारी सम्पत्ति र हैन सार्वजनिक सम्पत्तिको चाहिँ दुरुपयोग गरेमा चाहिँ हिनामिना गरेमा त्यो हिनामिना भएको छ कि छैन? त्यहाँ त्यो निवासमा भएको 1 कप चिया फजुल खर्च पनि त्यो चाहिँ भ्रष्टाचार हो। यो प्रधानमन्त्रीले रोक्न सक्नुहुन्थेन? हिजो पनि हुन्थ्यो सुशील दादाको पालामा अथवा गिरिजा दादाको पालामा फलानाको पालामा भनेर होइन। अहिले 2/3 सरकारले यो सिस्टम चाहिँ बसाल्न सक्नु पर्थ्यो, बसालियो। अनि हामी चाहिँ सुशासन र समृद्धिका ठुला ठुला डिङ हाँकेर हुन्छ। ठिक छ, त्यो सरकारी त्यो प्रधानमन्त्री एउटा राजनीतिक मान्छे भएको हुनाले उहाँले चाहनु भएन या उहाँको पनि दोनको इच्छा भयो रे। अनि त्यो सरकारका विभिन्न अंग प्रत्यङ्गहरू छन् नि, ती अंग प्रत्यङ्गहरूले चाहिँ यो विषयमा केही गर्न सक्दैन, तिनीहरूको हुती छैन। म यसैमा आउँदै थिएँ। वास्तवमा मुलुकमा सुशासन र पद्धति निर्माण गर्ने काम र मैले त अझ म ट्रान्सप्यारेन्सीको अध्यक्ष भएको कारणले पनि मैले भन्दै आएको छु, भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख काम भनेको सरकारको हो। यदि सरकार त्यसमा पनि सरकार प्रमुख मनसा वाचा कर्मणा प्रतिबद्ध हुने हो भने मुलुकमा चाहिँ भ्रष्टाचार नियन्त्रण सजिलै हुन्छ। हामीले त यहाँ त जस्तो भ्रष्टाचार नियन्त्रण गर्ने काम कसको? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तपाईँ भन्नुहुन्छ नि, अहिले त्यही तपाईँको भनाइ त्यो होला। होइन, भ्रष्टाचार नियन्त्रण गर्ने काम सरकारको र त्यसमा पनि सरकार प्रमुख हो। उहाँका किनभने सबै अधिकार कार्यकारिणी अधिकार जति सबै चाहिँ प्रधानमन्त्रीमा निहित हुन्छन्। मन्त्रीहरू भनेको चाहिँ त उहाँका सल्लाहकार हुन्। एक हिसाबले उहाँले दिएको अधिकार प्रयोग गर्छन्, उनीहरूले चाहिँ लाए हराएको गर्छन्। एउटा क्याबिनेट, म यहाँ तपाईँलाई भन्छु, क्याबिनेटमा 25 जना मन्त्री हुन्छन्। 25 जना मन्त्रीमा 24 जना मन्त्रीहरू एकातिर, तर प्रधानमन्त्री एकातिर भयो भने प्रधानमन्त्रीले राखेका प्रस्ताव चाहिँ त्यही बमोजिम पास हुन्छ। त्यति चाहिँ एउटा अधिकार सम्पन्न भएको चाहिँ संस्था हो त्यो प्रधानमन्त्री। अनि उनले नचाहदासम्म हुने स्थिति भएन। अब यहाँ तपाईँले भन्नुभयो जुन चाहिँ अन्य संवैधानिक निकायहरू अथवा भ्रष्टाचार नियन्त्रण गर्न, सुशासन कायम गर्नको लागि स्थापित सरकारी निकायहरू, वास्तवमा तिनीहरूको चाहिँ तेजो वध गरिएको छ। तिनीहरू सरकारको छायामा परेका छन्। कसले पारेको कि परेको? होइन, पारेका छन्। कसले गरे? पारेका छन्। गरे? यो कम्युनिस्टले मात्रै गरे कि कांग्रेसले नि गरे कि? त्यो म भन्दैछु गरे यो। मैले त्यही भन्दैछु, हिजोकाले गल्ती गरे, त्यसो हुनाले तपाईँले पनि त्यही गल्ती दोहोऱ्याउनुहोस् भनेर नेपाली नागरिकले चाहिँ भोट दिएर पठाएका हुन्। अझ त्यसमा पनि 2/3 हिजोकाले बदमासी गरे, हिजोकाले भ्रष्टाचार गरे, हिजोकाले अनियमितता गरे, हिजोकाले चाहिँ पनि फलानालाई चाहिँ ठेक्कापट्टा चाहिँ यसरी दिएका हुन् भनेर अनि सशक्त बलियो 2/3 को सरकार, हैन, नयाँ संविधान आइसकेपछि बनेको सरकार, संविधानले चाहिँ गरेका आकांक्षाहरू, राखेका आकांक्षाहरू, गरेका व्यवस्थाहरूलाई कार्यान्वयन गर्न आएको सरकारले हिजोकाले गरेका थिए, मैले पनि गरेँ भन्ने हो भने त के फरक भयो? त्यो चाहिँ त्यसो हुनाले 2/3 को सरकारले चाहिँ
विशिष्टता देखाउनु पर्ने होइन। उहाँहरूको त समय त वास्तवमा चाहिँ पार्टीभित्र झगडा र लफडामा गर्दा गर्दै चाहिँ बितेर गयो। त्यसो हुनाले जुन चाहिँ संवैधानिक निकायहरू छन्, मैले भने तिनीहरूलाई तेजोबद्ध गरियो। उनीहरू आफै पनि त्यस्तो हुन चाहन्छन् कि होइन? यस्तो भयो के हुन्छ भने जो चाकरीको शैली छ, तपाईँ बिहानै जानुभयो भने फाइल लिएर त्यो पूर्व प्रशासकहरू त्यही जति नेताको मा गएर कुरेर बसिरहेछ, नुन खाएको कुरा एकदम भन्नुभयो, ठिक भन्नुभयो। त्यसो हुनाले वास्तवमा संवैधानिक परिषद जस्तो एउटा चाहिँ हाई लेभलको चाहिँ एउटा चाहिँ संस्था बनायो संवैधानिक परिषद, जसमा सम्पूर्ण राज्यका चाहिँ प्रमुख व्यक्तिहरूको चाहिँ त्यहाँ चाहिँ प्रतिनिधित्व छ। तिनटै अङ्गका प्रमुखहरू, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, र त्यति भएन भनेर विपक्षी दलको नेता समेत। उनीहरूले त के भने त्यहाँ सदस्य हुनुको अर्थ चाहिँ हामीले भागबन्डा गरेर हाम्रा चाकरीदारहरू, हाम्रा अनुयायीहरू, हाम्रा पार्टीका कार्यकर्ताहरू ती संस्थामा पठाउने र आफ्नो अनुकूल निर्णय गराउने त्यो खालको कलुषित विचार राखेर नियुक्ति गरियो सुरुमै। दासदासीहरूको छनौट गरे जस्तो। अब आफ्नो अनुकूलको सहयोगी सेवकहरूलाई यसो भनेर राख्ने नमिठो शब्द प्रयोग गर्न सक्दिनँ, तर उनीहरू चाहिँ वास्तवमा चाहिँ ती व्यक्तिहरूका चाहिँ अनुयायीहरू भए। यो दोषीको यो संविधानै होइन। के दोषी? हेर्नुहोस्, अम्बेदकरले के भन्नुभएको छ, कुनै पनि संविधान चाहिँ गलत हुँदैन, तर त्यसलाई चाहिँ प्रयोग गर्ने मान्छेहरू गलत हुन्छ। अब भएर के गर्ने? अब तपाईँ जनताले मत दिन्छ यही कम्युनिस्टलाई, जनताले मत दिन्छ यही काङ्ग्रेसलाई, यो सबै यिनले 12-30 वर्षदेखि यही काम गरिरहेछन्, अनि कसलाई दोष दिने बताइदिनुहोस् त। फेरि पनि नेतृत्व त्यही पुरस्कृत हुन्छ, फेरि पनि हेर्दै जानुहोस् त्यही चुनिन्छ। अनि त्यो दर्पण जस्तो छ, नेपाली समाजमा जस्ता मानिसहरूको वर्चस्व बढेर गएको छ त्यस्तै खालको नेतृत्व चयन हुन्छ। अनि सुधारको कहाँबाट जनतालाई दोष दिनु हुँदैन। किन भन्नु होला भने एउटा पक्षले नराम्रो काम गर्न साथ उनीहरूले त्यसलाई चाहिँ हटाइदिएका हुन्छन्। जस्तो भनेर कहाँ मान्ने होइन, त्यो नमानेको। जस्तो भनौँ न, पहिला गिरिजाबाबुले चाहिँ संसद विघटन गर्नुभयो, त्यसको चाहिँ समय अवधि नपुग्दै गिरिबाबुलाई हराइदिए नि त जनताले। तर शीर्ष भनेर उहाँ फेरि आउनुभयो होइन? आउनुभयो त्यो कुरा बेग्लै। उहाँहरूले चाहिँ अब म यस्तो गर्दिनँ, अब यस्तो गर्छु भनेर जनताहरूलाई चाहिँ आफ्नो प्रतिबद्धता गर्नुभयो। त्यो कुरामा चाहिँ जनताले विश्वास गरे अनि उनीहरूले फेरि दिए, होइन? अनि त्यस्तै मनमोहन होइन, जनता यो जनतालाई जन्तुको रूपमा प्रयोग गर्ने काम भए जस्तो लाग्दैन तपाईँलाई भने? अनि सुन्नुहोस् न, अब त्यो चाहिँ के छ भन्नु होला भने सबैले जनताकै नाममा कुरा गर्छन्, सबभन्दा भ्रष्ट, सबभन्दा बेइमानी यिनैका नाममा भएको छ। जनता बिचारा वार्न गयो भेडा बाख्रा जस्तो। ऊ तपाईँले अघि भने चाहिँ ट्रक बोकेर हिँडेछ, कहाँ चल्बे हम चल्बे, कौन पार्टी पता नै चल्बे। अब अर्को दाउँछ फेरि हम यस्तो। अब यो जुन अब अहिलेकै भनौँ न, समग्र जिम्मेवार भन्न अहिलेकै भन्नुहोस्, प्रधानमन्त्रीज्यू 14 वर्ष चाहिँ प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, होइन, जनताको हितको लागि चाहिँ जेल बस्ने भन्नु चाहिँ बनाउनु, होइन? त्यसपछि उहाँले बिचमा एउटा चाहिँ नाकाबन्दी हुँदाखेरि पनि अलिकति चाहिँ अडान लिनुभयो। यो मान्छे ठिक रहेछ भनेर भन्नुभयो। जनताले यो ठिक मान्छे हो भनेर चाहिँ भोट दिए, उनीहरूले गल्ती त गरेन नि त। अब अनि उनीहरूको विश्वास, सबभन्दा ठुलो कुरो जनताको विश्वासमाथि कुठाराघात गर्नु सबभन्दा ठुलो बेइमानी भनेको त्यो हो। मुलुकप्रति चाहिँ, होइन, विश्वासघात गर्नु भनेको चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो बेइमानी हो। जनताले चाहिँ त जसले बदमासी गरेको छ, जस्तो भने नेपाली काङ्ग्रेसले गएको चुनावमा केही 2-4 चाहिँ गल्तीहरू चाहिँ गर्यो। गल्ती गरेको कारणले गर्दाखेरि परिणाम बेहोर्यो नि। अब तपाईँसँग म 2टा विषय तपाईँले भनेको विषयसँग जोड्न चाहन्छु। यो ताजा स्थितिसँग, प्रधानमन्त्री भनेको सम्पूर्ण अधिकार सम्पन्न हो भन्नुभयो यहाँले, होइन? कार्यपालिकाको सन्दर्भमा यो अधिकार सम्पन्न भएपछि जनताको उसले विशेषाधिकार पनि उसलाई प्रदत्त हुने भयो नि, संविधान अन्तर्गत, संविधान सम्मत। विगतमा मैले यहाँ टिप्दैछु, तपाईँले बोल्दा गिरिजा प्रसाद कोइरालाले पनि
संसद भङ्ग गरेको, मनमोहनले पनि कोसिस गरेको, सुबथाले सूर्यबहादुर थापाले कोसिस गरेको, शेरबहादुर देउवाले गरेको, अहिले आएर केपी ओलीले गरेको। त्यो अधिकार सम्पन्न यदि प्रधानमन्त्री हुँदैन भने सेरेमोनियल रूपमा राष्ट्रपति छ, संसदले गरेको भूमिका उप मानिसलाई अहिलेसम्मका यी प्रतिनिधि सभाका सदस्यहरू यत्रो कोभिड-19 भयो, यत्रो भ्रष्टाचार भइरहेछ देशमा, जनता यति दुखी छन्, 60-70 लाख विदेशमा छन्, त्यो जनताका लागि यी प्रतिनिधि सभाका सदस्यहरूले के काम गरेर यिनलाई जीवित राखिराख्नुपर्ने, यिनलाई किन 5 वर्ष पालिराख्नुपर्ने, यत्रो सुविधा किन दिनुपर्ने, के काम गरे? एक। दोस्रो, सबै सेरेमोनियल रहने हो भने कार्यकारी अधिकार पनि हुने, अनि यसले काम गर्न सक्दैन, त्यसकारण म फ्रेस म्यान्डेटमा जान्छु भन्दा प्रधानमन्त्रीले नपाउने, त्यो डेमोक्रेसीमा त्यो अधिकार सम्पन्न जुन भनिन्छ त्यो अलिक विरोधाभास जस्तो भएन? भएन। बताइदिनुहोस् किन भएन भनेर भन्नु होला भने मान्छेले अधिकार त्यति मात्रै प्रयोग गर्नुपर्छ, कानुनले संविधानले जति अधिकार दिएको छ त्यति अधिकार मात्रै प्रयोग गर्नुपर्छ। त्यो अधिकार प्रयोग गर्नको लागि ऊ चाहिँ शक्ति सम्पन्न हुन्छ। जस्तो भन्नुभयो नि गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नुभयो, त्यो चाहिँ राजनीतिक हिसाब किताबले गलत थियो, हामी एउटा राजनीति शास्त्रको विद्यार्थीको नाताले भन्दा, तर संवैधानिक हिसाबले ठिक थियो। किनभने अनि मनमोहनजीले उहाँले गरेको चाहिँ निर्णय के थियो भने उहाँले संसदमा अविश्वासको प्रस्ताव पेश भइसकेपछि संसद विघटन गरेको कारणले गर्दाखेरि तिमीले चाहिँ संसदमा तिमी प्रति विश्वास छैन भनेर संसदले भनिसकेपछि पहिला त्यसमा चाहिँ परीक्षण हुनुपर्छ, अनि त्यो परीक्षणमा चाहिँ तिमीले जित्यौ भने तिमीले गर्न पाउँछौ भन्ने अर्थ हो त्यसको, सोझो अर्थ। अनि शेरबहादुरजीको के उहाँको नै बहुमत प्राप्त सरकार थियो र संविधानले के भने त्यसमा कुनै इफ बट केही पनि थिएन। प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्ने सिफारिस गरेमा 5बाट गरिबक्सने छ भन्ने चाहिँ स्पष्ट व्यवस्था थियो। त्यसैले त्यो संवैधानिक व्यवस्था ठिक छ। अब तर त्यो राजनीतिक रूपले चाहिँ गलत थिए, जसको परिणाम यी सबैले प्राप्त गरेका छन्। अब म तपाईसँग अब अहिले के छ भनेर भन्नु होला भने यो चाहिँ संविधानले हालको प्रधानमन्त्रीलाई संविधान के अरे संसद विघटन गर्ने कहीँ कतै पनि चाहिँ अधिकार दिएको छैन। मैले यो चाहिँ हिजोको त्यही तपाईँले भने नि, चाहे शेरबहादुरले चाहे चाहिँ गिरिजाबाबुले अथवा चाहिँ मनमोहनजीले चाहिँ कुबेलामा संसद विघटन गरेको हुनाले त्यो व्यवस्थालाई चाहिँ रोक्नको लागि विशेष व्यवस्था चाहिँ अहिलेको यो संविधानमा चाहिँ गरेको छ। त्यसो हुनाले त्यो संविधानभन्दा माथि जानु भनेको चाहिँ दण्डनीय अपराध हो। संविधानले नदिएको अधिकार प्रयोग गर्नु भनेको त्यो चाहिँ दण्डनीय अपराध हो। कुनै एलडिओले ऊ पनि सेकेन्ड क्लास अफिसर हो हैन, सरकारी अफिसर हो, छाप उसित नि छ, मैले नागरिकता दिन्छु भनेर नागरिकता दियो भने के हुन्छ? त्यसले दण्ड भोग्नु पर्ने हुन्छ। त्यस्तै हो यो चाहिँ संविधानले दिँदै नदिएको कुरा प्रधानमन्त्रीले के भन्नुहुन्छ भनेर भन्नु होला भने होइन अन्यत्र पनि छन् भनेर, अन्यत्र छन् भनेर हुँदैन। लिखित संविधानमा जे कुरो लेखिएको छ लेखे बमोजिम हुनुपर्छ, नलेखिएको कुरो छ कतै भनेर भने बल्ल त्यो चाहिँ अन्य मुलुकहरूका अभ्यासहरू हेर्ने कुराहरू। दुई विषयको अलिक स्पष्ट पारिदिनुहोस् है। तपाईँ पूर्व प्रशासक भएको हुनाले मानिलिनुहोस् प्रतिनिधि सभा पुनर्स्थापित भयो, यहाँको अहिलेको लडाईँ सामान्य रूपमा हेर्दा कसको नेतृत्वमा, अन्ततोगत चुनावमा त जाने नै हो, कसको नेतृत्वमा चुनाव, बाँकी 2 वर्ष पुरा गर्ने कुनै त्यस्तो आधार देखिँदैन। खड्गप्रसाद ओलीजीले प्रचण्डलाई सहयोग गर्ने, शेरबहादुरलाई प्रचण्डहरूले सहयोग गर्ने, या प्रचण्डलाई शेरबहादुरले सहयोग गर्ने, या यो स्थिति बडा क्षीण कमजोर स्थिति छ। यस्तो अवस्थामा प्रतिनिधि सभा पुनर्स्थापित भयो भने त्यसले स्थायित्व प्रदान गर्ने, स्थिर सरकार प्राप्त हुने, समृद्ध नेपाल हुने सम्भावना कहाँ छ? 1 नम्बर 2, यदि मानिलिनुहोस् यो स्थिति रहेन, यदि प्रतिनिधि सभा पुनर्स्थापित पनि भएन, चुनावमा जाने अवस्थामा प्रवेश गर्यो भने त्यो चुनावले
भोलिका दिनमा ल्याउने परिणाम उप या चुनाव हुन सक्ने सम्भावना उप वैशाखमा यो सम्भावना कति देखेको छ मैले दुवै एंगलको विषय उठाएँ। सुन्नुहोस्, अब यसमा चाहिँ एकदम स्पष्ट हुनुपर्छ है कि मूल कुरो के हो भन्नु होला भने म बहुमतको चाहिँ प्रधानमन्त्री मैले काम गर्न सकिनँ त्यस हुनाले संसद विघटन गरेँ भन्ने कुरो यो चाहिँ अत्यन्त चाहिँ अनधिकृत भनाइ हो। अनधिकृत पटक निर्वाचित भएपछि उसलाई 5 वर्षमा छुनु हुँदैन कसैले, त्यो संसदलाई छुनु हुँदैन। छुन कुन बेलामा हुन्छ भने तपाईँले अहिले भन्नु हो भने स्थिरता दिन्छ कि दिन्न, अर्को सरकार बन्छ कि बन्दैन भन्ने काम चाहिँ न त त्यो अदालतको हो न त्यो प्रधानमन्त्रीको हो, त्यो काम भनेको संसदको हो। संसदले सुन्नु, सर्वोच्च अदालतले यो राजनीतिक निर्णय तपाईहरु राजनीतिकबाटै टुङ्गाइदिनुस् कृपया, यो हाम्रो सरकारको विषय होइन, हामी यस विषयलाई हामी टुङ्ग्याउन चाहदैनौँ, विवादमा पर्न चाहदैन भनेर फर्काइदियो भने के हुने? वास्तवमा तपाईँले ठिक कुरो गर्नुभयो। साँच्चै भन्यो भने यो जुन चाहिँ संसद विघटनको निर्णय छ यो सर्वोच्च अदालतमा पुग्न साथ सर्वोच्च अदालतले प्रथम दृष्टिमै यो गलत काम भएको छ, गलत निर्णय भएको छ भनेर उल्ट्याएर पठाइदिनु पर्ने हो। उल्ट्याएर कि तपाईहरु राजनीतिक निर्णय सर्वोच्चले हेर्दैन भनेर राजनीति आउने भने त फेरि आदेश दिने कुरा हो। राजनीति त लिखित आदेश हो नि, त्यो त त्यो चाहिँ प्रथम दृष्टिमै त्यो निर्णय खारेज हुन्छ भनेपछि संसद चाहिँ यथावत रहन्छ अनि संसदले आफ्नो कार्य गर्छ। उही चाहिँ फेरि केपी ओली चाहिँ प्रधानमन्त्री हुने हो कि माधव नेपाल हुने हो कि हैन? अब यदि उनीहरूको पार्टी फुटेन भने अझै पनि चाहिँ त्यही पार्टीभित्रबाट कोही हुन सक्छन् होइन? पहिलो कुरो त्यसो हुँदाखेरि कुरो के हो भन्नु होला भने यो चाहिँ बाहिर कसले गर्ने होइन, त्यो चिन्ता त्यो संसदले गर्छ। अब यो संसदले स्थायित्व प्रदान गर्ने हो, सरकार बन्ने, बाँकी 2 वर्ष फेरि भत्ता सुविधा पाउने, अब यत्रो दिन त पाएनन् अब फेरि दोबर लिने, त्यही स्थिति मात्रै हो कि यो यसले जनता र राष्ट्रको लागि केही गर्छ भन्ने आधार केही छ विगतदेखि वर्तमान? जनताका प्रतिनिधिहरूलाई हामीले त्यसरी चाहिँ हलुका रूपले चाहिँ सोध्नु हुँदैन, किनभने संविधानले व्यवस्थाले के भनेको छ भने सम्पूर्ण नेपाली जनताहरू सार्वभौम सत्ता सम्पन्न जनताहरू। अहिलेको सार्वभौम सत्ता राजकीय सत्ता कसित छ भन्दाखेरि जनतासँग छ। त्यो जनताले त्यो जनताले त्यो सार्वभौम अधिकार त्यो राजकीय सत्ताको अधिकार 5 वर्षको लागि प्रयोग गर्ने गरी आफ्ना जनप्रतिनिधिहरूलाई दिएको छ। जे गरे पनि उनीहरूले जे होइन उनीहरूले त्यो चाहिँ संविधान बमोजिम जनता त्यो सार्वभौम अधिकारको प्रयोग गर्ने गरी कानुन बमोजिम कोही पनि मान्छे चाहिँ कानुनभन्दा माथि छैन। हिजो राजा कानुनभन्दा माथि भए भनेर गणतन्त्र ल्याएका हुन्छ। त्यसो हुनाले यहाँ कोही न मान्य न प्रधानमन्त्री कोही पनि छैनन्। उनीहरू आफ्नो अधिकार कानुनले दिएको अधिकार संविधानले दिएको अधिकार प्रयोग गर्नुको लागि सर्वे सर्वा छन्। त्योभन्दा बाहिर गएर उनीहरूले चाहिँ अरूको अधिकार प्रयोग गर्न पाउँदैन। त्यो सांसदहरूको नायक नेता भन्छ नि हैन? हजुर, त्यसको नायक अनि संसद दलको नेता हुन्छ, त्यसले ती सबैको अधिकार उसले एकीकृत ढङ्गले गुजुल्टो पारेर प्रयोग गर्छ भन्ने नमान्ने होइन। उसले के गर्छ भने उसले संविधान बमोजिम कानुन बमोजिम र जनताका प्रतिनिधिहरूको भावना अनुरूप सबै कुरो लेख्या हुँदैन नि, त्यो भावना अनुरूप काम गर्न सकेन भने संसदीय दलको नेता परिवर्तन गर्न सक्छन् तिनीहरूले। त्यो त गरेन र त होइन हो, त्यो गरेन र त यो होइन गर्न उनीहरूले चाहिँ गर्ने मौका पाएनन् अथवा चाहिँ गरेनन् त्यो उनीहरूको कुरो हो। तर गरेनन् ल संसदीय दलको नेता चाहिँ परिवर्तन गरेनन्, त्यस हुनाले मैले संसद विघटन गरिदिएँ भनेर आफूलाई हुँदै नभएको अनधिकृत अधिकार प्रयोग गरेर अनि संसदको जनताको चाहिँ संस्था विघटन गर्ने। संसद विघटनको अर्थ त्यो सदाका लागि भन्ने अर्थमा छैन। जो चुनाव गर्ने जो प्रधानमन्त्रीले भनेको छ नि त्यो चुनाव चाहिँ हुन सक्ने स्थिति छ कि छैन वैशाख
17 र 27 गतेको जो तिथि मिति तोकिएको छ त्यो चुनावमा जाने स्थिति भयो भने मानिलिनुहोस् सर्वोच्चको त्यो खालको फैसला आयो भने त्यसले चाहिँ के अवस्था सिर्जना गर्छ? सुन्नुहोस्, अब यो कुरो के छ भन्नु होला भने म त्यहाँसम्म त जानै चाहन्न, किनभने यो चाहिँ वास्तवमा चाहिँ यो मेरो नातिनी छ 8 क्लासमा पढ्छ, उसले अलिकति यस्तो चाहिँ कुरामा चाहिँ चासो पनि दिन्छन् है कि उसले चाहिँ त्यो संविधान पढिछन्, धारा 76 के अरे धारा 76 होइन, अनि धारा 76 को 1 देखि चाहिँ 7 सम्म उनले पढिन् र मलाई भनिन् बुवा यहाँ त प्रधानमन्त्रीले गर्न पाउने त अधिकार छैन, बहुमतको प्रधानमन्त्री, मिलिजुली प्रधानमन्त्री, त्यसपछि सबैभन्दा ठुलो दलको प्रधानमन्त्री, अनि त्यसले पनि चाहिँ संसदमा विश्वासको मत प्राप्त गर्न नसकेमा कुनै इन्डिभिजुअल सांसदले यदि चाहिँ त्यो बहुमत प्राप्त गर्न सक्छ अथवा विश्वासको मत प्राप्त गर्न सक्छ भने त्यो पनि प्रधानमन्त्री हुन सक्ने व्यवस्था रहेछ, र त्यसले पनि हैन विश्वासको मत प्राप्त गर्न सकेन भने हेर्नुहोस् है, धारा 5 के अरे उपधारा 5 बमोजिमको प्रधानमन्त्री वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा भन्ने छ भनेर भने संसदबाट सबै विकल्प अझ हेर्ने हो। प्रतिनिधि सभा तपाईको विचारमा प्रतिनिधि सभा पुनर्स्थापित गरौँ, त्यसपछि सबै विकल्प हेरौँ, अनि भएन भने अनि चुनावमा अन्तिममा जाउँ। हो त्यो सकेसम्म समय अलि लम्बे हो, संसदहरूलाई अलिकति फेरि समय राखौँ। संसद विघटन नहुँदासम्म है कि के अरे त्यो संसदमा उनीहरूले चाहिँ पूर्ण चाहिँ एउटा चाहिँ त्यो के भनौँ अनुमोदन नहुँदासम्म कुनै पनि प्रधानमन्त्री यदि उसले चाहिँ विश्वासको मत ल्याउन सकेन, अनुमोदित हुन सकेन भने बल्ल त्यसको कार्यक्रमको ठिक अन्त्यमा आए। हजुर, जो हामी जनताको अधिकार सम्पन्न सार्वभौम सत्ता सम्पन्न जो जनता भन्छौँ नि, हजुर, त्यो जनताको अधिकार कसले त्यो हलो जोत्नेले प्रयोग गर्ने कि त्यो जनताको अधिकारलाई प्रयोग गर्ने तागत अनर जसले लिन्छ नि, जसले नेतृत्व लिन्छ, कसले प्रयोग गर्ने र त्यो जनताको अधिकार भने कहाँबाट देखा पर्ने हो? जनताको अधिकार भनेको जनताका प्रतिनिधिहरूले गर्ने हो। त्यो व्यक्ति अलग अलग जनता र त्यो देखिने कस्तो देखिन्छ भने राजनीतिक दल एउटा, त्यसमा संसदीय दलको नेता हुन्छ, अनि त्यसमा पृथक पृथक क्षेत्रका सांसदहरू हुन्छन्, निर्वाचित हुन्छन्, कोही मान्य हुन्छन्, कोही तान्य छन्, कोही के छन् होइन, अनि ठुलो सङ्ख्याका मानिसहरू छन्, अनि त्यसको नेतृत्व गर्ने एउटा व्यक्ति हुन्छ। त्यो सबैले त व्यक्तिले त्यो हलो जोते किसानले प्रयोग गर्दैन, सार्वभौम सत्ता सम्पन्न नेपाली जनता त्यसले 5 वर्षमा एकचोटि भोट पाउँछ, भोट गर्ने अधिकार पाउँछ, फेरि अर्को पटक फेरि गर्छ। त्यो कसले प्रयोग गर्ने? मैले भन्न खोजेको राष्ट्रपति सेरेमोनियल रहने, प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्ने, सत्तामा रहेका पक्ष र समग्र नेपाली जनको प्रतिनिधिको रूपमा, पात्रको रूपमा, प्रतीकको रूपमा रहेर काम चाहिँ कसले गर्ने भन्न खोज्या? त्यो प्रतीकको रूपमा भनेको चाहिँ सांसदहरू नै हुन्। सांसदहरूले अनि कलेक्टिभली कसरी गर्छ? त्यो त एउटा लिडर हुन्छ नि त। सांसदहरू जनताको भावना बुझेर नेतृत्व गरे हुन्छ। कुनै नेताले के उठ्छ अनि म यसो गर्छु, यो गर्छु, त्यो गर्छु, हो ठिक भन्छ र जनताले त्यसलाई भोट दिन्छ। त्यही जनताका भावनाहरू तपाईँले यसो गर्नुपर्छ है भनेर पनि भन्छन्। त्यो सांसदहरूको तर्फबाट निर्वाह भएको 3 वर्षको 3.5 वर्षको भूमिका ठिक जनताको ठिक काम गरे तिनले गरेका छन् नि, हो गर्दै गरेका छैनन् भनेर हामीले उनीहरूको चाहिँ भूमिकालाई चाहिँ हामीले चाहिँ माइनस गर्नु हुँदैन। कैयौँ काम के अरे कानुनहरू बनाएका छन्, कैयौँ चाहिँ भनौँ न एउटा चाहिँ पद्धति बसाल्ने प्रयास गरेका छन्, कैयौँ चाहिँ अब त्यसमा चाहिँ एउटा कानुन बनाउँदाखेरि चाहिँ 10औं दिन, महिनौं दिन र कोहीमा त वर्षौं दिनसम्म छलफल गरेका छन् उनीहरूले। एउटा मुलुकमा चाहिँ कानुन बनाउनु भनेको सिस्टम बसाल्ने कुराहरू हो। त्यसमा पछि यो अब तपाईँसँग म कार्यक्रमको ठिक अन्त्यमा आएको, व्यवस्थित ढङ्गले नेपालको राज्य संयन्त्र चलेको छ र यो अव्यवस्थित अवस्थामा नेपाल छैन भनेर बुझ्नु पर्यो। यो समग्रमा यो के हुन्छ भने एकदम छोटकरीमा समय भएर त्यो के हुन्छ भन्नु होला भनेदेखिलाई चाहिँ सबै कुरा ठिकठाक तरिकाले चाहिँ चलेको छ भन्ने कुराहरू चाहिँ होइन, त्यसमा तलमाथि चाहिँ हुन्छ। दोषीको
दोषी चाहिँ को हुन्छन् भने नेतृत्व गर्ने व्यक्तिहरू हुन्। जनप्रतिनिधि भएन त्यसमा, जनप्रतिनिधिहरू हुन् नि त जनताका। अनि तिनलाई कसरी दण्डित नगर्ने? सधैँ तिनलाई चाहिँ हाइसन्छ हो, तिनीहरूलाई कसले दण्डित गर्छ त भनेदेखिलाई चाहिँ भोलि जनताले गर्छन्। त्यो 5 वर्षपछि कुरिरहने 5 वर्ष रिकलको भूमिका रिकल गर्न पाउने अहिले छैन। हाम्रो चाहिँ संविधानले त्यो व्यवस्था गरेका छैन है कि कहीँ कहीँ मुलुकहरूमा त्यो व्यवस्था पनि हुन्छ। तर मूल कुरो के हो भनेदेखिलाई चाहिँ जसले स्थायी राजनीति गर्न चाहन्छ त्यसले जनताको भावनालाई चाहिँ राजनीतिक इच्छा गर्न सक्दैन। राजनीति स्थिरतामा छ नेपालको, स्थायी राजनीति हो अहिले यो चाहिँ स्थायित्व छ नेपालको राजनीति, तरल अवस्थामा छैन। स्थायी हो, तरल अवस्थामा ल्याए यसले चाहिँ ल्याएको फेरि हो। यो चाहिँ के भयो भन्नु होला भने अनाधिकार चेष्टा गरेर संसद विघटन भएकाले यो अनावश्यक रूपमा चाहिँ प्रतिपक्षको भूमिका छैन। प्रतिपक्षको सांसदहरूको भूमिकाका कारण छ नि। सुन्नु न, प्रधानमन्त्री मात्रै जिम्मेवार होइन त्यो होइन। मूल कुरो त के हो भनेदेखिलाई संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै आधारै दिएको छैन, अधिकारै दिएको छैन भने अनायास उसले वास्तवमा चाहिँ संविधानमाथि बलजफ्ती ढङ्गले चाहिँ संवैधानिक अधिकारको दुरुपयोग गरेर चाहिँ काम गर्छ भन्ने कुरो कसैले पनि विश्वास गरेन। यदि प्रधानमन्त्रीको असंवैधानिक कदमले यो स्थिति सिर्जना भएको हो। अब आधा मिनटमा सक्नुहोस् है त प्लिज। यसको विकल्पमा आउने व्यक्तिबाट स्थायित्व प्राप्त हुने तपाईँलाई काहीँ विश्वास लाग्छ? होइन, ती सबै प्रयासहरू हुन्, कसैले पनि ग्यारेन्टी दिन सक्दैन। तर कुरो के हो भनेदेखिलाई चाहिँ कमसे कम संविधानको नियमको कानुनको बलात् अपहरण गरेर चाहिँ अनधिकृत चेष्टा गर्ने प्रयासहरू चाहिँ अब आउनेले चाहिँ गर्न सक्दैनन्। यदि यो सकियो भने सक्दैन के आधारमा? होइन, कानुनले नदिएको कुरो गर्दाखेरि त्यसो भए सरकारले संविधान फालिँदैन थियो होला नि त फेरि। होइन, त्यो चाहिँ के भयो भन्नु होला भने त्यसमा पनि केही कमी कमजोरीहरू भए। त्यो चाहिँ के भयो भने एउटा चाहिँ जनआन्दोलनको राप तापले गर्दाखेरि त्यो फ्याँकियो। सायद त्यो ढङ्गले जान सक्छ नि त, यो सक्दैन? उस्तै पऱ्यो भने यो पनि जान सक्छ। हेर्नुहोस्, मैले तपाईँलाई अघि भन्न पाइनँ है कि यो चाहिँ वास्तवमा संसद यदि है हाम्रो पनि चाहिँ के भने सर्वोच्च अदालत प्रति चाहिँ पूर्ण आस्था र विश्वास छ। यो अहिलेको जुन अराजकता, अन्योलता, अव्यवस्था मुलुकमा चाहिँ भइराखेको छ, एउटा चाहिँ क्याओसको स्थिति उत्पन्न भइराखेको छ, यसलाई सम्हाल्ने अन्तिम आशा भनेको चाहिँ सर्वोच्च अदालत भइराखेको छ। यदि भएन भने वैशाखमा चुनाव हुने कहीँ कतैबाट चाहिँ त्यसले आशा गर्न सकिँदैन। किन भन्नु होला भनेदेखिलाई चाहिँ यहाँ चाहिँ एउटा सत्ताधारी पार्टी बाहेक, त्यही पनि चाहिँ टुक्रिएको भन्ने कि चोइटिएको पार्टी बाहेक त्यही पार्टीका पनि ठुलो हिस्सा, अहिले त 2/3 केन्द्रीय सदस्यदेखि लिएर हामीले हेर्ने त त्यही नै हो नि, त्यो चाहिँ पनि चुनावमा चाहिँ एउटा सहजतापूर्वक चाहिँ भाग नलिने, नेपाली काङ्ग्रेसले पनि चाहिँ नलिने काङ्ग्रेसले भने सुन्नु न, नलिने भनेको छैन। तर मान्छे त्यसमा चाहिँ आधाभन्दा बढी व्यक्तिहरू चाहिँ त यो गलत हो, यो चाहिँ कुनै पनि हालतमा चाहिँ संसद पुनर्बहाली हुनुपर्छ भनेर आन्दोलित छन्। त्यही भित्र सुन्नुहोस्, त्यही भित्र पनि विद्रोह हुन सक्छ। किनभने यो त संविधानमाथि बलात् चाहिँ होइन, त्यसको चाहिँ यो के हो भन्दा भने यो चाहिँ शासकीय स्वरूप भनेको यो संविधानको मेरुदण्ड हो कि यो मेरुदण्ड अहिले चाहिँ छेदविच्छेद भएको छ। त्यो छेदविच्छेद भएको मेरुदण्डलाई चाहिँ सर्वोच्च अदालतले चाहिँ औषधोपचार गर्न सक्छ भन्ने विश्वास छ। गर्न सकेन भने अनि त्यो चाहिँ के हुन्छ, त्यसले भने त्यो सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू चाहिँ प्यारालाइसिस हुन्छन्, चल्दैन। त्यसमा मान्छेमा घोर निराशा हुन्छ, निराशापछि असन्तुष्टि हुन्छ, असन्तुष्टिपछि विद्रोह हुन्छ र मुलुकमा शान्ति नहुन सक्छ। र वास्तवमा यो चुनाव हुने स्थितिमा न त जनताको मनस्थिति छ, न पार्टीहरूको चाहिँ छ, न नागरिक समाजको चाहिँ छ। त्यसो हुँदाखेरि यो नागरिक समाजको कुरा गरिरहनु भएको तपाईँले अहिले सडकमा आएका चाहिँ नागरिक समाज देख्नुभएको छैन? नागरिक समाज होइन, यसरी अवमूल्यन नगर्नुहोस्। यही नागरिक समाजले चाहिँ राजतन्त्रलाई चाहिँ सिद्ध्याएको मुख्य कारण त्यही हो। होइन, नागरिक समाज। त्यसो हुँदाखेरि नागरिक समाजलाई अवमूल्यन गरेर हामीले सोच्नु हुँदैन, त्यसमा धेरै ठुलो ताकत छ है कि। त्यसो हुँदाखेरि एउटा नागरिकले बोलेको कुराले चाहिँ हजारौँ मान्छेहरू आकर्षित हुन्छन्। त्यसो हुँदाखेरि अहिले त यहाँ के भनेदेखिलाई चाहिँ त्यही एउटै पार्टी नेकपा जिसका लाठी उसका भैँसमा जाँदैछ
होइन त्यो हुँदैन। यसले के हुन्छ भन, तपाईँले भनेको चाहिँ भोलि चाहिँ त्यो अराजकता र अव्यवस्थाको स्थिति पनि आउन सक्छ यदि यो चाहिँ संविधानले चाहिँ ठिक ट्र्याक मा चाहिँ आएन भने। त्यस हुनाले यो बहुत चाहिँ डरलाग्दो स्थिति छ, डरलाग्दो अवस्था छ। हस्, म तपाईँसँग यहाँभन्दा समय दिन सकिनँ, कार्यक्रममा आइदिनु बहुत धन्यवाद। धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो खेमराज रेग्मी, पूर्व प्रशासक, समसामयिक नेपालको ताजा राजनीतिक अवस्थालाई केन्द्रमा राखेर गरिएको कुराकानी। बसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। विशेष सन्दर्भको साथमा Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।